फोटो फोटोसुट भइरहेछ। हाम्रो आजको मोडल चाहिँ हाम्रो आर्जु भाइ हो, भाइ चाहिँ पुरा आज आगो लाउने भयो। डाइरेक्टर साहब सिकाउँदै हुनुहुन्छ पोज कसरी भन्ने। हाम्रो डाइरेक्टर साहब केडी सर तल हेर है, यो साइडमा यहाँ भएको हाम्रो स्टार्टिङ यहाँ चाहिँ भइन्छ। अब यहाँदेखि टक्क घर मेरो हामी अब माथितिर त्यो माथि डाँडामा जाने भने कि टक्क चाहिँ सक्दैन डाँडामा जाने चाहिँ। कहाँ अनिल सिंह जस्तो देखियो अरे भाइ त यहाँ अन्त मैले एउटा अनिल सिंहको गीत टक्क राखेको छु क्या, अहिले बनाउँछु मैले टिकटक। ए फोटोग्राफरहरू कम कम गाह्रो हुन्छ फोटोसुट गर्न, लास्ट गाह्रो हुन्छ नि। तिमी एकचोटि एउटा लाग्यो यहाँ आयो त भाल्छु भनेर बसिहाल्छ त्यति त होइन, उसले म्युजिक हाल्छ त्यत्तिकै हाल्छ र अनि थोरै यता आउँदा यता यहाँ दाइहरूसँग हिँडेको त दुई वर्ष हुन लाग्यो त भाइ, अहिलेसम्म पोज दिन आन्तिम लाग्यो क्या लास्ट। काम गाह्रो छ है केटाहरूलाई, पोज दिनु सिकाउनु छ, पोज दिन लगाउनुहुन्छ, बबाल छ बबाल ल। यहाँ केटाहरू पुरा फोटो सुट गरिरहेछन् होइन, पुरा पोज पोजमा ऊ हाम्रो यहाँ निमान भाइ पुरा दिइरहेछ, पुरा सिकाएको सिक्दैछ है ऊ, उसको चाहिँ आजबाट क्लास यहाँ आजबाट उसको क्लास स्टार्ट भएको छ होइन। राम्रो यहाँ अर्जुन भाइ आर्जु भाइ आज आज चाहिँ उसँग चाहिँ हाम्रो धेरै पछि भेट भएर भइरहेको छ यहाँ। र अहिले चाहिँ हामी यो आन्याङको आन्याङ आर्ट पार्कमा छौँ होइन, र यहाँबाट चाहिँ हाम्रो जर्नी स्टार्ट हुन्छ। राम्रो एकजना अझै फोटोग्राफर आउँदै हुनुहुन्छ होइन, उहाँ चाहिँ हामीले उहाँलाई कुरिरहेको छौँ, सन्तोष जीसी है सर होइन, उहाँ आउँदै हुनुहुन्छ र उहाँसँग पनि एकछिन गरी भेटघाट हुनेछ। केटाहरू पुरा वाइट दिइरहेछन् अनि केटाहरू चाहिँ अनि सबैको फोटो खिचिदिने, मेरो फोटो चाहिँ कसले खिचिदिने? ल ल ल होइन वाइडमा हानौँ न, वाइडमा म पनि हान्छु है, ल मेरो पनि यसो एक दुईवटा फोटो हानौँ त। मेरो केटाहरू पानी पहाडमा पनि चढ्नु छोडिदिनन् फोटो खिच्न भने चाहिँ, यस्तो यस्तो पाहाडमा पनि चढिदिन्छन् पुरा बाहुबली कौन है ये कौन है कहाँ से तू आया। लो गाइस अब चाहिँ हामी हिँड्यो यहाँबाट होइन, यहाँको फोटोसुट सक्यो र अब यो अलि अगाडि गइन्छ हिँड्दै गइन्छ है, घाम भएर नि चस्मा पनि लाउनु पऱ्यो, मास्क चाहिँ लाउनै पर्छ र यो बोकै मास्क लाउनु पर्छ होइन। यो भनेको खासमा चाहिँ होइन एकदम ट्रेकिङ गर्ने ठाउँ होइन, र जस राम्रो राम्रो ठाउँ छ यहाँ, जस ट्रेकिङ गर्ने ठाउँ छ है, यता माथि जानुपर्छ अनि यहाँ हिँड्दै जाने धेरै ठाउँ छ। अब आज हामी हेरौँ सकिन्छ कि सकिँदैन घुमेर पुरै, तर जस यहाँ चाहिँ एकदम रमाइलो लागिरहेछ है, गर्मी पनि त्यति साह्रो फिल भएको छैन, एकदम शीतल शीतल फिल भइरहेछ। ल अब हामी अगाडि गइन्छ, केटाहरू कफी खाने हो कि अहिले पछानी हो? ल अब हामी अगाडि जाँदैछौँ है, यो आर्ट आर्ट पार्क भएको भएर चाहिँ यहाँ अलिकति त्यस्तै खालको आर्ट रिलेटेड ठाउँहरू पनि अनि त्यो हल्का आर्टिफिसियलहरू बनाएको नि कस्तो दामी दामी छ, त्यो तपाईँहरूलाई म एकछिनमा देखाउने छु। अघि त्यो झरना थियो, त्यो झरना चाहिँ अहिले चाहिँ बन्द रहेछ, यो हामीले फोटोमा हेरेको थियो होइन, यो चाहिँ हेर्दा चाहिँ सानो तर यो वाइडबाट लिँदाखेरि चाहिँ बल आउँदो रहेछ। ल ओहो क्या दामी देखिरहेछ,
कस्तो दामी देखिरहेछ है यो अब आफूले हेर्नु भने क्या यहाँनिर होइन ल गाइस अरे हौ के हिँड्नु अब त्यो त्यहाँनिर क्यामेरा स्यामेरा निकालौँ न सबै तिम्रो पनि वाइडमा छ नि ल केटाहरूको फोटो सुट हुन्छ यहाँ अब ओहो वहाँ दिइसक्यो एउटाले पोज बसिसक्यो यहाँ अर्कोले दिइरहेछ क्यामेरा एङ्गल मिल्यो नि भाइ थोरै अलि माथि माथि हो अर्कोले यहाँ अर्को क्यामराम्यान छ यहाँ तिनजना सोनी युजर क्यानन चाहिँ पोज दिइरहेछ है अर्को पनि के क्या सोनी युजर नै आउँदैछ नि फेरि ल ल ल ल ल जो ठाउँ चाहिँ बबल आयो है तिमीलाई कस्तो लागिरहेछ हाम्रो चाहिँ यहाँको चाहिँ सुट सक्यो है र अगाडि बढ्छ अब टोली ल यहाँ फेरि अब टिकटक जाने होला होइन अब टिकटक पनि बनाइदिनु पऱ्यो नि त्यहाँ ठाउँमा आइसकेपछि रेकर्डिङ गरिदिएको आएको होइन रेकर्डिङ गरेर के गर्ने भने क्यामेराको त्यस्तो हिँड्दा हिँड्दा थाकिसक्यो कति घुम्नु क्या यो लहेर यो लहेर यहाँ पनि क्या यो राति अझ बवाल हुन्छ यहाँ अझ अझ यो तल चाहिँ बत्ती सत्ती बल्छ होइन बेलुका चाहिँ अझै रमाइलो हुन्छ यहाँ अझै बवाल हुन्छ तर आज सन्डे हो हामी बेलुकासम्म त बसिदिनु होला हेरौँ भारी बसेर यहाँ कफी खानु बसेछ होइन एकदम चिसो कुन चिसो कफी हो एकदम चिसो अलिअलि गरी पनि भयो होइन चिसो कफी टक्क लगाएर हाम्रो हिरो हाम्रो हिरो सबै हिरो होइन कफी सपमा हुन्छ नि हान्यौँ क्या हो यो पसल राख्ने पसल र हामी अब अहिले चाहिँ एकछिन थकाइ मार्न र यसो चिसो कफी खानु पऱ्यो हल्का गरी गरी फिल भयो कफी अर्डर गरेछ एकछिन वेटिङमा छ र यो भनेको चाहिँ एक नम्बर लाइन स्टेसनमा पर्छ आन्याङ स्टेसन र त्यहाँबाट चाहिँ तपाईँ ट्याक्सी चढेर आउनु सक्नुहुन्छ आन्याङ आर्ट पार्क होइन आन्याङ आर्ट पार्क र त्यहाँबाट नि आउनु सक्नुहुन्छ र यता एक स्टेसन अझै यता यो खानाक स्टेसन भन्छ त्यहाँबाट नि ट्याक्सी चढेर आउनु सक्नुहुन्छ तर तपाईँ सजिलो भनेको खानाकोबाट पर्छ किनकि त्यहाँबाट चाहिँ ट्याक्सीमा अलि चार्ज पनि कम लाग्छ नजिक पनि पर्छ त्यहाँबाट हिँड्दै पनि आउनु सकियो होइन एक किलो एक 1200 मिटर भनौँ 1 किलोमिटरभन्दा अलिकति बढी छ तर त्यति हिँड्दै पनि सकिहाल्छ सो यहाँ आइसक्दा एकदम रमाइलो लाग्दो रहेछ है एकदम रमाइलो ठाउँ छ यो होइन ट्रेकिङ गर्न आउनुलाई पनि जो ठाउँ छ है यहाँ ट्रेकिङ गर्न आउन चाहनुहुन्छ ट्रेकिङ गर्नलाई पनि छ है यहाँ ट्रेकिङलाई एकदम दामी छ जाने हो माथि माथि छ नि जाने उहाँ हो पसल लगाएर बस्नु पर्ने उहाँ साउरे उहाँ निस्क्यो है अब चाहिँ टक्क लगाएर गिम्बलमा नि सेटअप गरेको छु सो अलिकति हल्लेको भिडियो चाहिँ कमै आउँछ अब कफी सफी पनि खाइयो फेरि अब कता माथि जाने होइन हामी अब यो त माथि ठाउँमा गइन्छ त्यहाँ पनि झन् बवाल छ खै हाम्रो एकजना ब्रदर आउने भनेको अहिलेसम्म आइपुग्नु भएको छैन हामीलाई चाहिँ यहाँ एकदम रमाइलो भइरहेछ
माथि देखाएको ऊ त्यो त्यहाँ त्यो डाँडा जस्तो छ त्यहाँ जाने है अब चाहिँ त्यहाँ जाँदैछौँ केटाहरू चाहिँ अगाडि छ यहाँबाट चाहिँ अलिक नजिक रहेछ धेरै माथि त्यही है हामी ऊ त्यो जाने सनमान दे आन्याङ सनमान दे हो कि आन्याङ ठिक हो होइन 12 मिनट राजा होइन कि बाटो त्यतिकै बोली भन्छ क्या ल यहाँ गोद्नी भनिरहेको छ नि के भन्ने होला त यिनीहरूलाई अब यस्तो बाटो छ यहाँ थाक्यो 10 मिनट जति रेस्ट गरेर केटाहरू भोलि फेरि हिँडेछ है माथि जाँदैछ धेरै हिँड्यो हिजोबाट आजसम्म यहाँ यस्तो हुँदो रहेछ नि त यहाँ पुरा फोटो सुट हुँदैछ है त्यहाँ हामी जाने सायद यता होला माथि यतै हो त यहाँबाट होला ओके ल माथि यतै एउटा हो भनेको यो पुरै यो रक्सीको बोतलहरू राख्ने क्यारेटहरूलाई यहाँ यस्तो डिजाइन बनाएर उसेरी राखेको छ ल 8 बजी आइपुग्यो है कहाँ यस्तो देख्यो माथि गएर केटाहरू यहाँ टिकटक बनाउँदैछ है र अब यो टिकटक बनाएर सँगसँगै हाम्रो पनि यो भ्लग पनि यहीँ सकिन्छ जे होस् आज आएर धेरै रमाइलो भयो यहाँ धेरै राम्रो राम्रो ठाउँ रहेछ है र यो भ्लगको एन्डिङ पनि यहीँ टिकटकसँगै केटाहरूको टिकटक पनि हेर्न सक्नुहुन्छ यहाँ टिकटक कसरी बनाउँछ है ल टिकटक पनि सक्यो हाम्रो भिडियो बाँकी छ हाम्रो चाहिँ मेन फोटोग्राफर यहाँ भर्खर आइ आइपुग्नु भएको छ होइन उहाँ आफ्नो वाइफसँग आउनु भएको छ र अब चाहिँ मेन 2-4 टिप्सहरू हामी उहाँसँग सिकिन्छ र म उहाँलाई भेटाउँछु तपाईँसँग तपाईँहरूसँग र आउनुहोस् उहाँ सेटअप गरिराख्नु भएको छ यहाँ है ल भाइ म सिक उहाँ अब त्यसको काम चाहिँ के हो हाम्रो उहाँ चाहिँ ल आफ्नो इन्ट्रो दिँदो थोरै नमस्ते म सन्तोष जीसी होइन भन्नुहोस् मेरो पोखरा अब दक्षिणी कोरियाको वानसन सिटीमा बस्छु म ऊ चाहिँ मेरो
आज भाई पनि यता टक्को दिइराको छ हाम्रो यता चाहिँ इन्ट्रो दियो तिम्रो अब म विप्लव आले विप्लव ए म त डरै लाग्यो फेरि फेरि यहाँ बन्द होला है ब्लगमा मलाई दिइराख्नु पर्दैन सबैले चिन्छ पर्दैन फेरि उहाँले फोटो पड्काउनु हुन्छ नि त ए ल त हैन फोटो र फ्ल्यास पड्काउनु हुन्छ उहाँले त निवान भाइ है निवान भाइ अब यहाँ त अब अरूहरूले त सबै चिन्नु भएको छ उहाँ चाहिँ नयाँ हुनुहुन्छ हाम्रो यो ब्लगमा चाहिँ सो उहाँसँग आज पहिलो भेटघाट भइरहेछ हाम्रो यहाँ ल सिटिङ गरिदिनु हुन्छ उहाँ तपाईँ रेडी है ल यो फ्ल्यास रेडी भयो एकदम रेडी ल ओके ल समय दिउँ त त्यहाँ ओहो यो चार चारजना क्यामराम्यान छ यार होइट होइट ल है कम्पिटिसन छ है कुन चाहिँको फोटो राम्रो आउँछ है कडै छ भाइले दियो है दियो दियो है बगाल दियो ल नयन भाइले नि बगाल दियो है फोटो ल हाने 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 ओके अब टक्क मिलाएर है ल मेरो भाइ भयो ब्रोको यहाँ अब सबैले फोटो खिचिरहेको छ नि म चाहिँ भिडियोतिर लगाइरहेको छु होइन अब यहाँ टक्क दिइरहेको छु एक दुई तिन चारजना क्यामराम्यान है अन्त भिडियो यो लोकेसन गोपाल छ हामीले अघि पनि यहाँ केटाहरूको चाहिँ सुट गऱ्यो अब चाहिँ उहाँ चाहिँ केटी मोड भाउजूको फोटो सुट भइरहेको छ ओ लारी झोलाहरू यिनीहरू पुरै हाम्रो यहाँ नवीन भाइको फोटो ल्यायो नि बस बस ऊ चाहिँ होइन यो फास्ट फ्लोरमा हो कि एकदमै छिटो छिटो छ क्या उसले खतरा लेखिसक्यो त उहाँसँग देखाउँछ ए ल है हेर है गाइस ठिक छ फेरि ल है उसले खिचेको छ फेरि है यो यो होइन एउटा भनेको डुक कति आउँछ अरे डुक 200 आउँछ डुक 200 है यो एउटा लास्टै महँगो यार जी मास्टर लेन्सले भाइको भाइले क्यामेराको भाइको क्यामेराबाट खिचेको हेरौँ त सबै कडा कडा फोटोहरू दिइरहेछन् र मेरो पनि भ्लग अब लग यहीँ म एन्ड पार्छु होइन म पनि दुई चारवटा फोटो खिच्नु पऱ्यो त्यहाँ सो अब हाम्रो भ्लग आजको यहीँ सकिन्छ र अब यसपछि म दुई चारवटा फोटो खिच्नुतिर लाग्छु र अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद र यसरी नै अब चाहिँ हामी अझै यो राम्रो राम्रो ठाउँमा गएर राम्रो राम्रो फोटोहरू होइन अनि यस्तै म सानोतिनो यसो भ्लगहरू बनाउने प्रयासमा छु र बनाउँछु हेर्नु होला कमेन्ट गर्नुहोला र तपाईँ पनि फोटोग्राफीमा इन्ट्रेस्ट छ सिक्न चाहनुहुन्छ भने तपाईँ हामीलाई फलो गर्न सक्नुहुन्छ हाम्रो पेजलाई फलो गर्नुहोस् हाम्रो साथीहरू हाम्रो क्यामराम्यान लाइक भनौँ न विप्लव
आले फोटोग्राफी छ उहाँको जी सन्तोष जीसी फोटोग्राफी र म कुन दीपक पौडेल हैन केडी र हामी म केडी स्टुडियोजबाट राम्रो अर्को आर्जु भाई उहाँले फलो गर्न सक्नुहुन्छ उहाँले खिचेको फोटोहरू देख्न सक्नुहुन्छ र यो फोटोहरू अब चाँडै नै फेसबुकमा पोस्ट गरिन्छ हामी र प्रतिक्रिया दिनु होला तपाईँले ल यो सँगै चाहिँ हाम्रो आजको भ्लग म चाहिँ यहीँ सघाउँछु है त ओके बाई बाई